नमस्कार। कार्यक्रम शैक्षिक जागरणमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम शैक्षिक जागरणमा आज हामी कुराकानी गर्नेछौँ भवानी प्रसाद पौडेल। उहाँ हिसान काठमाडौँको सचिव हुनुहुन्छ। त्यसैगरी उहाँ जया मल्टिपल क्याम्पसको प्रिन्सिपल हुनुहुन्छ। जया मल्टिपल क्याम्पस काठमाडौँको जोरपाटीमा अवस्थित रहेको छ। उहाँसँग हामी अहिलेको शैक्षिक अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। कार्यक्रमको सुरुवात हामी अहिले नेपालको शिक्षाको अवस्थाबाट गर्छौँ। अहिले नेपालको जुन शिक्षाको अवस्था छ यसलाई चाहिँ यहाँले कसरी औँल्याइरहनु भएको छ, कसरी हेरिरहनु भएको छ? यहाँ त शिक्षा क्षेत्रमा लामो समयदेखि लागिरहनु भएको छ। जस्तो कोभिड-19 पछिकै कुराहरू गरौँ। वास्तवमा कोभिड-19 एउटा विद्यालय शिक्षाको लागि भनौँ अथवा कलेज शिक्षाको लागि एउटा महामारीकै रूपमा रह्यो कि बालबालिकाहरू कम्प्लिटली घरमा बस्ने अवस्थाहरू बन्यो, बाउन्डेड भए होइन। जस्तो चैत्र 11बाट लकडाउनको अवस्था भयो नि, त्योभन्दा अगाडि चाहिँ कक्षा 9 सम्मको परीक्षाहरू चाहिँ भयो। अलि हतार गरेर परीक्षा लिनुपर्ने बाध्यता भयो। एससीको त्यो बेला अन्योलता थियो। पछि आएर जस्तो एक खालको निष्कर्षमा हामी पुग्यौँ, छलफल पनि गऱ्यौँ र विद्यालयले आन्तरिक रूपमा नै जस्तो मूल्याङ्कन गरेर राष्ट्रिय परीक्षा बोर्डलाई मार्क्स पठाउने, राष्ट्रिय परीक्षा बोर्डले त्यसलाई चाहिँ प्रमाणीकरण गरेर हिजो जस्तै रिजल्ट पब्लिस गर्ने र जस्तो उनीहरूलाई प्रमाणपत्रहरू दिने जुन खालको प्रक्रियामा हामी गयौँ लगभग त्यो समाप्त भयो। पछि आएर जस्तो लकडाउनको अवस्थाहरू भयो, आम बालबालिकाहरू चाहिँ घरमै बाउन्डेड भए के। जस्तो एउटा घर हुने मान्छे त कम्तीमा घरको कम्पाउन्डभित्र रह्यो, तलमाथि भित्र बाहिर गर्न सक्ने अवस्था भयो। जो फ्ल्याटमा बस्थ्यो उहाँहरू चाहिँ के भने फ्ल्याटमा सीमित हुनुभयो, एउटा फ्ल्याटबाट अर्को फ्ल्याटमा जान नसक्ने अवस्थाहरू भयो। अथवा अरू काठमाडौँको लगायत अन्य मेन सिटिजहरूको कुरा गर्दै गर्दा जसले एउटा कोठा लिएर बस्नु भएको थियो अभिभावकज्यूहरू, त्यो बालबालिका चाहिँ कोठामा थुनियो कि कोठामा बाउन्डेड भयो। जसले गर्दाखेरि बालबालिकाहरू लगभग एउटा पढाइबाट वञ्चित भए। यद्यपि विद्यालयहरूले के गरे भने उनीहरूलाई सृजनशील हुनलाई चाहिँ रोकेन। भनेको अर्थ नेपालको शिक्षाको सन्दर्भलाई यसो जोड्दै गर्दाखेरि प्रत्यक्ष रूपमा क्लासमा आउन सक्ने अवस्था त बनेन, तर जो बालबालिका उल्लु सिक्न पाउने राइट हो नि, त्यसैलाई त कसैले रोक्न सक्दैन। उनीहरूलाई सृजनशील बनाउने कार्यमा चाहिँ विद्यालयहरू चाहिँ लगभग चैत अथवा वैशाखको सुरुवातबाट नै लाग्नुभयो। सबै साथीहरू लाग्नुभयो, हामी सबै लाग्यौँ र विद्यार्थीलाई हामीसँग जोड्नुपर्छ, टिचर्ससँग जोडिनुपर्छ, विद्यालयसँग जोड्नुपर्छ, आम अभिभावकहरूलाई चाहिँ जस्तो हामीसँग जोड्नुपर्छ भन्ने कुराहरू भइसकेपछि लगभग सिक्ने, सिकाउने र उनीहरूलाई क्रिएटिभ बनाउने कार्यहरूमा लगभग लागिराखेको अवस्थाहरू चाहिँ रह्यो। र निरन्तर रूपमा नेपालमा रहेका विद्यालय शिक्षादेखि लिएर +2 यस्तै गरेर युनिभर्सिटी लेभलका सबै खाले कार्यक्रमहरूलाई चाहिँ भर्चुअली अनलाइन मात्र, रेडियो, टेलिभिजन, ब्लगमा है जहाँ जे सम्भव छ त्योबाट चाहिँ पठन पाठनका कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिने क्रममा चाहिँ रहिराख्यो। र अहिले पछिल्लो अवस्थामा आइसकेपछि नेपाल सरकार, शिक्षा मन्त्रालय अथवा युनिभर्सिटिजहरूले पनि लगभग रोकिएका परीक्षाहरू सञ्चालनमा ल्याउने कार्यक्रमहरू हो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12को परीक्षा सञ्चालन गर्यो। यस्तै गरेर कक्षा 11का परीक्षाहरू पनि भए। युनिभर्सिटी लेभलमा पनि रोकिएका मास्टर्सदेखि ब्याचलर लेभलका सबै खाले परीक्षाहरूलाई चाहिँ निरन्तर रूपमा सञ्चालन गर्ने कार्यक्रम भयो। र अहिले चाहिँ पछिल्लो अवस्थामा आइसकेपछि विद्यालय स्तरमा रहेका सबै खाले कार्यक्रमहरूलाई चाहिँ नियमित रूपमा पठन पाठन गर्ने, कक्षा कोठामै ल्याएर हेल्थ प्रोटोकललाई म्यानेज गर्दै कार्यक्रमहरू सञ्चालन गर्ने कुराहरू भयो। त्यस्तै गरेर कक्षा 11, 12 र युनिभर्सिटी लेभलका सबै खाले कार्यक्रमहरूलाई पनि अहिले प्रत्यक्ष रूपमा क्लासमै बोलाएर पठन पाठनका कार्यक्रमहरूलाई नियमित रूपमा सञ्चालन गर्ने अवस्था बनिराखेको छ। र यसो हेर्दै गर्दाखेरि शिक्षा नेपालको सन्दर्भमा हेर्दै गर्दाखेरि अलिकति अप्ठ्यारो असहज परिस्थिति बन्यो होला, तर समग्र शिक्षालाई हेर्दै गर्दाखेरि एउटा आइटी फ्रेन्डली बन्ने एउटा अवसर मिल्यो। आइटी बेसमा जाने खालको कार्यक्रमहरू बन्न सक्यो। अथवा हामीले भर्चुअल मार्फत, अनलाइन मार्फत हाम्रा विद्यार्थीहरूलाई जोड्ने, यसै गरी अभिभावकज्यूहरूलाई पनि जोड्ने, अथवा हामीले वास्तविक रूपमा भन्दै पर्दा के छ भने आम शिक्षक अभिभावकको घरसम्म पुगेर पढाउने खालको वातावरण बन्यो। अर्थात् जस्तो मोबाइल, जस्तो ल्यापटपमा चाहिँ गर्ने हो भने जस्तो अब एसई को कुरा गर्ने हो भने 2 दिन अगाडि स्थगित भयो र फेरि अहिले सञ्चालन भएर सम्पन्न भएको छ। यो बीचमा कोरोना कालको अवस्थामा अनलाइन कक्षाहरू सञ्चालन भयो अनि त्योसँगै कक्षा 12 को पनि परीक्षा सम्पन्न भएर नतिजा पनि प्रकाशित भइसकेको अवस्था छ। अहिले त धेरै विद्यालयहरू सञ्चालन
भइसकेको अवस्था छ। यो बेसको मूल्याङ्कन गर्ने हो भने कसरी गर्नुहुन्छ यहाँले? जस्तो वास्तवमा अझै केही गर्न सकिन्थ्यो या जति पनि गरियो यो ठिकै हो? वास्तवमा सुरुको अभ्यास त हामी थिएनौँ होइन। जस्तो नेपालको सन्दर्भ हेर्दै गर्दाखेरि शिक्षामा कतिपय जस्तो भनौँ न दूर शिक्षामा जुन खालको कार्यक्रमहरू हुन्थ्यो त्यो बाहेक अन्य कलेजहरू विद्यालयहरूले लगभग आइटी बेसमा गएर अनलाइन भर्चुअली क्लासेसहरू गरेको अवस्थाहरू थिएन होइन। यसले गर्दाखेरि हिजो हामी कुरा गर्थ्यौँ कि आजभन्दा 10-12 वर्ष 15 वर्ष अगाडि हामी कुरा गर्थ्यौँ हामी पनि जस्तो हाम्रा विद्यार्थीहरूलाई पनि डिजिटलाइज्ड वेमा पढाउन पाए राम्रो हुन्थ्यो होला, अनलाइन भर्चुअल मार्फत पनि पढाउन पायो भने अलि राम्रो हुन्थ्यो कि भनेर हामी त्यो कुराहरू गर्थ्यौँ। वास्तवमा व्यवहारमा उतार्न सकेको थिएन, न राज्यले पहल गर्यो, न विद्यालयहरूले गरे, न टिस्यु साथीहरूले गर्नुभयो, न कसैले पनि होइन। त्यो चाहिँ व्यवहारमा उतार्न सकिएको थिएन, कुरा मात्रै गरिन्थ्यो। वास्तवमा कोभिड-19 एउटा के थियो भने एउटा अवसर बनेर आइदियो के हो, आफैमा महामारी हो, विश्वव्यापी रूपमा होइन एउटा खालको सन्तास महामारी ल्याइदियो। तर यसले चाहिँ शिक्षा क्षेत्रमा हेर्ने हो भने एक खालको छलाङ नै मार्यो के होइन। आवश्यकता थियो त्यो एउटा पाटो हो, तर माध्यम चाहिँ कोभिड बनिदियो कि, जसको कारणले गर्दाखेरि जब प्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई चाहिँ कक्षा कोठासम्म ल्याउन नसक्दाखेरि उनीहरूलाई चाहिँ बन्द अवस्थामा राखिनु हुँदैन, सृजनशील बनाउनुपर्छ। कुनै न कुनै माध्यमबाट हामी टिचर र विद्यार्थी जोडिनुपर्छ, टिचर र अभिभावकजीहरू जोडिनुपर्छ भन्ने। जस्तो अहिले भौतिक रूपमा कक्षा सञ्चालन हुँदा धेरै अनलाइन कक्षाहरू बन्द भइसकेको अवस्था पनि छ। बन्द हुनु ठिक छ या सुचारू नै रहनु चाहिँ आवश्यक? वास्तवमा एउटा भनौँ न कोभिड-19 पछि हामी जुन एउटा आइटी बेसमा गएर कार्यक्रमहरू गऱ्यौँ होइन, देशैभरिका विद्यार्थीहरूलाई पनि एकै ठाउँमा जोड्न सकिने होइन, देशैभरिका जस्तो टिचर साथीहरू एक ठाउँमा जोडिएर कार्यक्रमहरू लन्च गर्न सक्ने कुराहरू थियो। अथवा विद्यालयले चाहिँ टिचर आफ्नै घरमा बसेर अथवा अफिसमा आएर उहाँले के गर्न सक्नुहुन्थ्यो, आम विद्यार्थीहरूलाई जोडेर आफूले सेयरिङ गर्न सक्नुहुन्थ्यो नि। अथवा एउटा पढाइमा चाहिँ पठन पाठनका कार्यक्रममा एक खालको हामीले एउटा उचाइ लिएका थियौँ कि जानुपर्ने बाध्यता पनि थियो, आवश्यकता पनि थियो। तर अहिले पछिल्लो अवस्थामा यसो देखिन्छ, सुनिन्छ पनि, जस्तो फिजिकली जब विद्यार्थीहरू क्लास कोठामा आइसके नि, टिचरले पनि फेरि के गर्न थाल्नुभयो, टिचर साथीहरूले हिजो जुन अवस्थामा थियो त्यही अवस्थामा फर्किने खालको जुन प्याटर्नमा हामी जाँदैछौँ, आम विद्यालयहरू त्यसरी सुरुवात गर्दै हुनुहुन्छ। वास्तवमा त्यो राम्रो होइन, किनभने प्रविधिको प्रयोग पनि हुनुपर्छ। अहिले त्यो आवश्यकता पनि हो। हुनसक्छ यस्ता महामारीहरू भोलिका दिनहरूमा कति आउलान् होइन। भोलि हामीले के गर्न सक्छौँ, घरमै बसेर एउटा टिचरले चाहिँ आम विद्यार्थीहरूलाई जोडेर जस्तो पठन पाठनका कार्यक्रमहरूलाई चाहिँ सञ्चालन गर्न सक्ने खालको वातावरण अहिले बनेको छ भने योभन्दा अझ अगाडि हामी बढ्नुपर्छ के। आइटीलाई अझ हामीले के गर्नुपर्छ भने त्यसलाई हामीले एडप्ट गर्दै अगाडि जानुपर्छ। त्योभन्दा नयाँ नयाँ प्रविधिलाई चाहिँ प्रयोग गर्दै अगाडि जानुपर्छ। रोकिनु चाहिँ हुँदैन। फेरि हिजो जुन अवस्थामा थियो नि त्यही अवस्थामा फर्किनु चाहिँ राम्रो होइन, त्यो गर्नु पनि हुँदैन। अब परीक्षाको कुरा गर्ने हो भने कक्षा 9 सम्मको आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित भयो। अब एसई को पनि नतिजा प्रकाशित भयो। कक्षा 11-12 को पनि नतिजा प्रकाशित भइसकेको अवस्था छ। जुन हिसाबले अहिले यो यस वर्ष नतिजा प्रकाशित भयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? आगामी दिनमा पनि यस्तै विधिहरू प्रयोग गर्न सकिने या के छ अवस्था? जस्तो विद्यालय शिक्षाको कुरा गर्दाखेरि के छ भने हामीले अब हिजो जसरी वार्षिक परीक्षा लिन्थ्यौँ त्यसरी नै गऱ्यौँ, तर अलि अगाडि गऱ्यौँ कि केही दिन 2 हप्ता 3 हप्ता अगाडि सारेर हामीले परीक्षाहरू सञ्चालन गऱ्यौँ। त्यहाँसम्मको समस्या रहेन। एससीको सन्दर्भमा के भयो भने अन्यलताको अवस्थाहरू थियो। सम्भवतः हामीले नै कुराहरू उठान गऱ्यौँ। सुरुको दिनमा चाहिँ विद्यालयलाई जिम्मेवार बनाउने, टिचर साथीहरूलाई जिम्मेवार बनाएर आन्तरिक रूपमा चाहिँ मूल्याङ्कन गर्ने, त्यही प्रविधिबाट मूल्याङ्कन गरेर राष्ट्रिय परीक्षा बोर्डमा मार्क्स पठाउने, उहाँले प्रमाणीकरण गर्नुहुन्छ र सदा चाहिँ रिजल्ट पब्लिस गर्नुहुन्छ, जस्तो प्रमाणपत्रहरू दिनुहुन्छ भन्ने जुन खालका कुराहरू सुरुमा उठान भए, वास्तवमा राज्यले पछि नै त्यही खालको निर्णय लियो र राष्ट्रिय परीक्षा बोर्डले त्यही अनुरूप कार्यक्रमहरू सञ्चालन गरेर रिजल्ट दियो। अहिले ती विद्यार्थीहरू कक्षा 11 मा निर्वाध रूपमा अहिले पढिराखेको अवस्थाहरू चाहिँ छ। तर एससीको सन्दर्भमा कस्तो छ भने अहिले पछिल्लो अवस्थामा चाहिँ यसको परीक्षाको कार्यविधि चाहिँ एक खालको बनेको छ। यो चाहिँ राष्ट्रिय परीक्षाले बोर्डले चाहिँ एउटै जस्तो बोर्डले चाहिँ 2 तहका परीक्षाहरू सञ्चालन नगर्ने भन्ने खालको कार्यक्रम, 2 तह भन्दा साथ कक्षा 12 र 10 को भनौँ न एससीको। त्यसैले गर्दाखेरि यसलाई चाहिँ प्रदेशले
कार्यक्रमहरू सञ्चालन गर्ने अथवा परीक्षा लिने भन्ने खालको एक खालको कार्यविधि बनेको छ। तर पछि अहिलेको अवस्थामा हेरिरहँदा पनि के छ भने प्रदेश पनि मानसिक रूपमा तयारीमा देखिँदैन कि परीक्षा सञ्चालन गर्ने, किनभने अब परीक्षा आइसकेको लगभग राष्ट्रिय परीक्षा बोर्डले चाहिँ जेठको अन्तिमतिर परीक्षा सञ्चालन गर्ने भनेर भनिराखेको छ। अहिलेसम्म प्रदेश चाहिँ के छैन भने मानसिक रूपमा तयारीमा देखिँदैन। त्यसैले गर्दाखेरि के छ भने तर हाम्रो भनाइ पनि के हो भने जस्तो राष्ट्रिय परीक्षा बोर्डले अथवा प्रदेशले लिनुपर्छ। हिजो जस्तै अब विद्यालयलाई जिम्मेवार बनाउँदा पनि बेटर हुन्छ, किनभने विद्यालयहरू पनि जिम्मेवार बने, टिचर साथीहरू पनि जिम्मेवार बन्नुभयो। कोरोनाका कारण चाहिँ एक शैक्षिक सत्र नै खेर जान्छ कि भन्ने आम विद्यार्थी अभिभावकमा चिन्ताको विषय रहेको थियो। अहिलेको अवस्थामा त विद्यालय सञ्चालन भइसकेको अवस्था छ, केही दिन अघि मात्रै विद्यालय सञ्चालन भएको अवस्था छ भने अब यो 2 महिनाको पढाइले चाहिँ शैक्षिक सत्र पुरा हुन्छ त, पढाइको कोर्स पुरा हुन्छ या के गर्नुपर्छ? अब पढाइलाई हामीले के भन्नुभन्दा पनि सिकाइको कुराहरू गर्नुपर्छ होइन। जब हिजो चैतदेखि अथवा वैशाखदेखि विद्यार्थीहरू चाहिँ घरमै बसे नि, अब हामीले यसलाई मूल्याङ्कन यसरी गर्नुपर्ने हुन्छ। जस्तो पठन पाठनको प्रक्रिया चाहिँ 2 प्रकारले हुन्छ कि एउटा प्रत्यक्ष रूपमा क्लासमा आएर टेक्स्ट बुक पढ्ने अथवा टिचर्स विद्यार्थीहरूको बिचमा सेयरिङ हुने एउटा पाटो रह्यो भने अर्को चाहिँ जीवन र जगतलाई व्यवहारलाई सिक्ने चाहिँ अर्को पाटो हुन्छ कि जुन पाटो चाहिँ विद्यार्थीहरू चाहिँ घरमै बसेर आफ्नो आमा बुवा अथवा प्यारेन्ट्सबाट, हजुरबुवा हजुरआमाबाट अथवा काका काकी उहाँहरूबाट धेरै कुराहरू सिक्नु भएको छ, व्यवहारिक ज्ञान लिनु भएको छ नि। एउटा घरमै बस्दा पनि उहाँहरूले धेरै कुरा सिक्नु भएको छ कि किचनमै पनि त्यहीँ पनि साइन्स छ होइन, त्यहाँनिर म्याथमेटिक्स छ, त्यहाँनिर सोसल स्टडिज छ, सबै खाले सब्जेक्टहरू त्यही भित्र छ कि जुन कुरा उहाँहरूले नानीहरूले चाहिँ घरमै बसेर व्यवहारिक रूपमा त्यो नलेज गेन गर्नुभएको छ भने अर्कोतिर अब पनि फेरि के भन्छ हिजो भर्चुअली पनि धेरै कुराहरू सिकाइएको छ, अनलाइनमा पनि पठन पाठनका कार्यक्रमहरूलाई नियमित रूपमा सञ्चालन गरिएको अवस्थाहरू थियो र अहिले त प्रत्यक्ष रूपमा क्लासमै ल्याएर पठन पाठनका कार्यक्रमहरूलाई नियमित रूपमा सञ्चालनमा ल्याइएको छ। त्यसैले हामीले अहिलेको अवस्थामा के छ भने टेक्स्ट बुकलाई भन्दा पनि करिकुलममा त्यो लेभलको विद्यार्थीले के कुराहरू सिक्नुपर्ने हो त्यो कुरा चाहिँ सिकाइदिने र अभिभावकजीहरूले पनि घरमै धेरै कुराहरू सिकाउनु भएको छ, त्यसलाई पनि एउटा मूल्याङ्कनको एउटा विधि अन्तर्गत राखिदिने। अहिले प्रत्यक्ष रूपमा क्लासमा आएर जे कुराहरू सिकेका छन् त्यसलाई पनि त्यही विधिमा मूल्याङ्कन गर्ने र सँगै अनलाइन भर्चुअल अथवा रेडियो टेलिभिजनबाट जे कुराहरू सिकेका छन् नि त्यसलाई पनि मूल्याङ्कनको विधिमा राखिदियो भने मलाई लाग्छ समस्या रहँदैन। त्यसैले गर्दाखेरि मूल्याङ्कन विधिमा पनि हामीले एउटा के गर्न सक्छौँ भने अहिले घरमा चालु शैक्षिक सत्रको परीक्षा चाहिँ क्यालेन्डर अनुसार नै गर्दा चाहिँ त्यति धेरै फरक पर्दैन, किनभने घरमा जे कुराहरू सिकेका छन् अहिले त अझ हामीले एउटा कन्सेप्ट पनि लिएर आएका छौँ अभिभावकजीहरूलाई पनि सडन मार्क्स के जस्तो 25 मार्क्स 20 मार्क्स अभिभावकजीहरूले पनि मूल्याङ्कन गरेर पठाइदिनुहोस्, उहाँलाई पनि त्यो जिम्मेवारी दिने। घरमा के कुराहरू व्यवहारिक ज्ञान उसले हासिल गर्यो त, कति हदसम्म गर्यो, कति सिन्सियर भयो, कति अनुशासित भयो होइन, यो कुरा उहाँहरूले चाहिँ के कुरा सिकाउनु भयो, उसले के सिक्यो त्यो मूल्याङ्कन गरेर पठाइदिनु हुन्छ। सडन मार्क्स चाहिँ उहाँहरूलाई नि दिने र रिमेनिङ के हुन्छ भर्चुअल अनलाइन मार्फत र अहिले प्रत्यक्ष रूपमा क्लासमा आएर जे कुराहरू सिकेका छन् त्यसको पनि एउटा सडन मार्क्सको विद्यार्थीहरूको मूल्याङ्कन गरियो भने मलाई लाग्छ यो शैक्षिक सत्रमा कहीँ कतै कुनै पनि अप्ठ्यारोहरू छैन। अभिभावकजीहरू चिन्तित भएर होइन यो शैक्षिक सत्र त्यतिकै जाने हो कि भन्ने कुराहरू पनि सोच्नु हुँदैन, किनभने विद्यार्थीहरूले सिक्ने कुरा र सिकाउने कुरामा कहीँ कतै कमी आएको छैन। उनीहरूले जति कुराहरू सिक्नु पर्थ्यो त्यो सिकेका छन्। मानव कुनै क्लासमा उनीहरूले जति कुराहरू सिक्नु पर्थ्यो नि त्यो सिकेका छैनन् भने हामी अर्को शैक्षिक सत्रमा पनि गएर त्यो कुराहरू त सिकाउन सक्छौँ नि। त्यसैले गर्दाखेरि शैक्षिक सत्र कोल्याप्सका कुराहरू आइरहेछन् त्यो गर्नु हुँदैन। जुन हिजोको क्यालेन्डर थियो त्यो अनुरूप नै जाँदा बेटर हुन्छ र यो वर्षमा जे कुराहरू सिक्न बाँकी थियो नि सिकाउन सकिएको छैन नि त्यो अर्को शैक्षिक सत्रमा पनि त्यो विद्यार्थीहरूलाई त्यो नलेज दिन सकिन्छ, त्यो ज्ञान दिन सकिन्छ। त्यसैले गर्दाखेरि अभिभावक पनि चिन्तित हुनु हुँदैन, विद्यालय सञ्चालकज्यूहरू पनि चिन्तित हुनुपर्ने अवस्थाहरू छैन, अथवा शिक्षासँग सरोकार राख्ने जो कोही पनि निश्चिन्त भएर यो जुन क्यालेन्डरमा हिजो हामी परीक्षाहरू लिन्थ्यौँ त्यही अनुसार परीक्षा लिने र जुन सिकाउनु पर्ने बाँकीहरू कुराहरू थियो त्यो अर्को वर्षमा हामी सिकाउँछौँ र
एज इट इजै जाँदा बेटर हुन्छ। कसैले चिन्ता लिनुपर्ने अवस्था सबै देखिँदैन। विद्यालयहरू सञ्चालन भइसकेको अवस्थामा चाहिँ विद्यार्थी अभिभावक विद्यालय सबै तयार भएर कक्षा सञ्चालन भएको अवस्था हो या सबै तयार रहेको जस्तो भनौँ न शिक्षा मन्त्रालयले पनि एक खालको निर्देशन जारी गरेको थियो, विद्यालय सञ्चालन गर्नु पूर्व चाहिँ हेल्थ प्रोटोकललाई कम्प्लिटली म्यानेज गर्नुपर्ने हुन्छ भनेको थियो। कक्षा कोठाहरू सरसफाइ गर्ने, सेनिटाइज गर्ने, विद्यार्थीहरू जस्तो विद्यालय कम्पाउन्डभित्र आउँदै गर्दा पनि उनीहरूले साबुन पानीले हात धोएर जाने, सेनिटाइजर युज गर्ने, मास्क युज गर्ने, कक्षा कोठाभित्र बस्दा पनि उनीहरूले चाहिँ सर्टेन डिस्टेन्स चाहिँ उनीहरूले मेन्टेन गर्नुपर्ने। लगभग अहिले सुरुको दिनहरूमा त चमेनागिरीहरू पनि क्यान्टिन पनि खोलिएको थिएन, घरबाटै विद्यार्थीहरूले चाहिँ खाजा लिएर आउनुपर्ने, उनीहरूले आफै खानुपर्ने, स्वच्छ पानी पनि घरबाटै लिएर आउनुपर्ने। अभिभावकज्यूहरूले पनि आफ्ना नानीहरूलाई चाहिँ कम्तीमा विद्यालयसम्म ल्याउने र ल्याएर पनि पछि लैजाने बेलामा पनि उहाँहरूले आफैले लिएर जाने, यो खालको कुराहरू थियो। त्यसरी पनि विद्यालयहरू सञ्चालनमा आए। अहिले पनि त्यही क्रममा चलिराखेको अवस्थाहरू चाहिँ छ। त्यसैले गर्दाखेरि अहिले मलाई लाग्छ सबै विद्यालयहरूले चाहिँ आफ्ना विद्यार्थीहरूलाई चाहिँ भनौँ न ढुक्क भएर विद्यालयसम्म आउन सक्ने वातावरण आइसकेपछि त्यहाँ टिचर विद्यार्थीहरू चाहिँ ढुक्क भएर पठन पाठनका कार्यक्रममा सरिक हुने र नियमित आफ्ना डे टु डे जुन कार्यक्रमहरू छ नि त्यसलाई चाहिँ नियमित रूपमा सञ्चालन गर्न सक्ने खालको वातावरण भएको छ र मलाई लाग्छ अभिभावकज्यूहरूले पनि ढुक्क भएर आफ्ना नानीहरूलाई चाहिँ विद्यालयसम्म पठाउने र टिचर साथीहरू पनि ढुक्क भएर कक्षा कोठामा आएर पठन पाठनका गतिविधिलाई अगाडि बढाउन सक्ने खालको वातावरण मलाई लाग्छ देशैभरिका सबै विद्यालयहरूले चाहिँ म्यानेज गर्नुभएको छ। लामो समयसम्म विद्यालय जान नपाउँदा विद्यार्थीमा एक किसिमको मनोवैज्ञानिक असर पर्छ भन्ने बहस पनि चलेको थियो, त्यो किसिमको चिन्ता पनि रहेको थियो। अहिले विद्यार्थीहरू विद्यालय जान थालेको अवस्था छ। यहाँ जया मल्टिपल क्याम्पसको प्रिन्सिपल हुन्छ, जया मल्टिपल क्याम्पस पनि सुचारू भइसकेको अवस्था छ र विद्यार्थीमा चाहिँ कस्तो अवस्था देख्नुहुन्छ, के छ विद्यार्थी? वास्तवमा हिजो जुन मैले भने नि विद्यार्थीहरू चाहिँ हिजो घरभित्र सीमित भए अथवा एउटा फ्ल्याटमा सीमित भए अथवा एउटा कोठाभित्र बाउन्डेड भएर बसे नि, त्यो बेला वास्तवमा मनोवैज्ञानिक दृष्टिकोणले हेर्ने हो भने उनीहरू चाहिँ एउटा मोनोटोनस थिए, साथीभाइहरूसँग सेयरिङ गर्न पाइरहेको अवस्था थिएन, टिचर्ससँग प्रत्यक्ष रूपमा सेयरिङ गर्न सक्ने वातावरण थिएन र विद्यालय अथवा कलेजमा आउँदाखेरि कस्तो हुन्छ भने विद्यार्थी पढ्नको लागि मात्रै आउँदैन कि, एउटा टेक्स्ट बुक पढ्ने मात्रै होइन कि, उसले चाहिँ त्यहाँ आउँदाखेरि साथीभाइहरूसँग सेयरिङ गर्छ, डिफ्रेन्ट कल्चर डिफ्रेन्ट सोसाइटीबाट आएको हुन्छ नि त उसको फ्रेन्ड सर्कल्सहरू, त्योभित्र डिफ्रेन्ट सोसाइटी डिफ्रेन्ट कल्चरबाट आएको मान्छेहरूसँग सेयरिङ हुन्छ, उनीहरूसँग सिक्छ, सिकाउने हुन्छ, खेल्छ, उफ्रन्छ होइन। अनि फिजिकली र मेन्टली ऊ आफू फिट हुनुपर्छ कि, जुन कुरा हिजो थिएन, मोनोटोनस थियो विद्यार्थीहरू। मनोवैज्ञानिक दृष्टिकोणले हेर्दाखेरि लगभग विद्यार्थीहरू अथवा त्यो बालबालिकाहरू डिप्रेस्ड भइसकेको अवस्थामा थियो, डिप्रेसनमा जान सक्ने वातावरण बनिराखेको थियो। तर अहिले पछिल्लो अवस्थामा के भइदियो भने जब उनीहरू प्रत्यक्ष रूपमा क्लासमा आउने जुन वातावरण बन्यो नि, एकदमै विद्यार्थीहरू एक्साइटेड भयो क्या, वास्तवमा एकदम खुसी भएर विद्यालयसम्म आउने, कलेजसम्म आउने खालको वातावरण बनेको छ। अब पर्सनली मेरो जया मल्टिपल क्याम्पस र मनोकामना सेकेन्डरी स्कुलको कुराहरू गर्नुहुन्छ भने विद्यार्थीहरू एकदमै एक्साइटेड भएर विद्यालयमा आउने खालको वातावरण बनेको छ। अभिभावकजीहरूले पनि उत्साहित भएर आफ्ना नानीहरूलाई चाहिँ विद्यालयमा पठाउने खालको वातावरण बनेको छ। टिचर साथीहरू पनि त्यतिकै एक्साइटेड भएर हिजो आफूले पठन पाठनमा जसलाई सरिक गराउनुहुन्थ्यो नि उहाँहरूसँग प्रत्यक्ष जस्तो सेयरिङ हुने, उनीहरूसँग छलफल गर्ने, सिक्ने र सिकाउने जुन खालको पाटो छ नि त्यसमा पनि टिचर साथीहरू पनि त्यतिकै एक्साइटेड भएर कक्षा कोठासम्म आउने खालको वातावरण बनेको छ। मलाई लाग्छ सबै खाले विद्यालयहरू सबै खाले कलेजहरूमा यही खालको वातावरण बनेको छ जस्तो मलाई लाग्छ। हजुर, हामी शिक्षाका विविध विषयमा कुराकानी गरिरहेका छौँ। कक्षा 11 को पाठ्यक्रमको विषयमा पनि कुराकानी गर्दा लामो समय अन्योलमा रह्यो र अहिले किसिमको सरकारले निर्णय गरेको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नुभयो? जस्तो पाठ्यक्रम विकास केन्द्रले जुन खालको एउटा कक्षा 11 मा र 1 मा नयाँ पाठ्यक्रम लागू गर्ने भनेर त्यो खालको निर्णय गर्यो, तर बिचमा चाहिँ अन्योलताको अवस्थाहरू भयो कि केही समय चाहिँ अब गर्ने कि नगर्ने मेजर स्टेक होल्डरहरूसँग छलफल गरेको अवस्थाहरू चाहिँ थिएन। जस्तो कक्षा 11 को सन्दर्भलाई कुरा गर्नुहुन्छ भने मेजर स्टेक होल्डर भन्नासाथ हामीले हिसानलाई लिन्छौँ, हिसानका मेम्बर स्कुल्सहरूलाई लिन्छौँ, उहाँहरूसँग कुनै पनि प्रकारको छलफल नभइकनै कक्षा 11 मा नयाँ पाठ्यक्रम सुरुवात गर्ने भन्ने कुराहरू भयो। कति आवश्यक थियो त नयाँ? वास्तवमा यसो छ, पाठ्यक्रम त समय सापेक्ष हुनुपर्छ। हेर्नुहोस् है, अब किन भन्छ आवश्यकता अनुसार यो चाहिँ नयाँ नयाँ कुराहरू आउँदै जानुपर्ने हुन्छ। जस्तो कतिपय जस्तो विकसित राष्ट्र
राष्ट्रहरू जहाँ शिक्षालाई प्रायोरिटी बेसमा राखेका छन् नि त है। जस्तो समय सापेक्ष परिवर्तनको कुरा यहाँले गरिरहँदा अहिले चाहिँ शिक्षा क्षेत्रमा कस्तो किसिमको परिवर्तन गर्नु आवश्यक देख्नुहुन्छ यहाँले? सरकारको तर्फबाट या निजी क्षेत्रको तर्फबाट चाहिँ कस्तो किसिमको परिवर्तनको आवश्यकता यहाँले देख्नु भएको छ? सर्वप्रथम त कस्तो हुन्छ, शिक्षालाई हेर्ने दृष्टिकोण छ नि त्यसमा चाहिँ परिवर्तन गर्नुपर्छ कि। जस्तो भनौँ न, हाम्रो नेपालको सन्दर्भलाई कुरा गरौँ भने राजनीतिक दृष्टिकोणले हेर्दै गर्दाखेरि के थियो भने धेरै ठुलो छलाङ मारेको हो। यद्यपि अहिले पछिल्लो अवस्थामा न्यूनताको अवस्थाहरू छ, त्यतातिर प्रवेश नगरौँ। तर कस्तो छ भने शिक्षालाई प्रायोरिटी बेसमा राख्नुपर्छ। विकसित मुलुकहरू जति छन् उनीहरू विकसित कुन अर्थमा भयो भने शिक्षालाई प्रायोरिटी बेसमा गरे, त्यसलाई चाहिँ ठुलो लगानी चाहिँ शिक्षामा गरे हैन। तर हाम्रो देशको दृष्टिकोण कस्तो छ भने अझै पनि शिक्षालाई प्रायोरिटी बेसमा राखिएको अवस्थाहरू चाहिँ छैन। त्यसैले गर्दाखेरि हाम्रो कुराहरू सर्टमा कुरा गर्नु पर्दाखेरि के छ भने, जस्तो राज्यले शिक्षालाई प्रायोरिटी बेसमै राखेर कार्यक्रमहरू लन्च गरिनुपर्छ। जस्तो हाम्रो चाहिँ आइटी बेसमा हाम्रा कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। यो देशको आवश्यकता के हो त, हामी चाहिँ पर्यटनमा हामीले चाहिँ परिवर्तन गर्नुपर्छ, त्यसमा चाहिँ अगाडि बढ्नुपर्छ, हाइड्रोमा अगाडि बढ्नुपर्छ। नेपाल कृषि प्रधान देश हो, त्यसैले गर्दाखेरि कृषिमा पनि हामीले चाहिँ धेरै ठुलो लगानी गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रा कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि व्यावहारिक शिक्षालाई चाहिँ विशेष ध्यान दिनुपर्छ। कृषि क्षेत्रमा हाम्रो विद्यालयले अथवा हाम्रो शिक्षाले चाहिँ कृषिलाई विशेष जोड दिनुपर्छ, पर्यटनलाई जोड दिनुपर्ने हुन्छ, सँगसँगै हाइड्रोलाई जोड दिनुपर्छ। अथवा हाम्रो शिक्षा चाहिँ कम्तीमा पनि उत्पादनसँग जानुपर्छ, एउटा सिपमूलक हुनुपर्छ। त्यो सिपलाई चाहिँ उत्पादनसँग जोडिनुपर्छ, त्यो उत्पादनलाई चाहिँ समृद्धिसँग जोड्नुपर्छ। र विषयवस्तुमा चाहिँ जुन साक्षर नेपालको अभियान सरकारले थालेको थियो, अहिलेको अवस्था कोरोनाले केही प्रभावित भएको अवस्था पनि छ, साक्षरता अभियानलाई चाहिँ कसरी जोड्नु? जस्तो यो अहिले नेपालको साक्षरता अभियान भनेको मलाई एउटा कार्यक्रमको लागि कार्यक्रम गर्ने जस्तो मात्रै देखिरहेको छु, त्यति व्यवहारिक मैले देखेको छैन। जुन राज्य स्तरबाट साक्षरता अभियान भनेर एउटा भनौँ न देशका सम्मानित व्यक्तिहरू जो भनौँ न कार्यकारीहरू हुनुहुन्छ, उहाँले चाहिँ एउटा बच्चालाई च्यापेर म शिक्षालाई चाहिँ अगाडि बढाउँछु, कम्प्लिट नेपालमा 100% साक्षरताको अभियानमा हामी लाग्छौँ भनेर भनिरहनु भएको छ। वास्तवमा त्यो देखाउनको लागि भएको छ, व्यवहारमा त्यति आउन सकेको अवस्थाहरू चाहिँ छैन। त्यसैले गर्दाखेरि साँच्चीकै भन्यो भने मैले अघि सुरुमा भने हाम्रो देशले, हाम्रो राज्यले चाहिँ शिक्षालाई प्रायोरिटी बेसमा राख्नुपर्छ। शिक्षामा ठुलो लगानीको आवश्यकता छ र सँगसँगै यहाँ रिसोर्स बेसमा हामी जानुपर्छ। हाम्रो देशलाई कुन खालको शिक्षाको आवश्यकता छ त्यसमा चाहिँ ठुलो अध्ययन र अनुसन्धान गरिन आवश्यक छ। विशेष गरी हामीले चाहिँ कृषि क्षेत्रलाई प्रायोरिटी बेसमा राख्नुपर्छ। त्यसै गरेर पर्यटनलाई त्यतिकै ध्यान दिनुपर्ने हुन्छ। हाम्रो देशमा रहेका विभिन्न खाले जडीबुटीहरू छन् नि, यसलाई चाहिँ हामीले के गर्नुपर्छ, उत्पादनसँग जोड्ने, त्यसलाई चाहिँ जस्तो विभिन्न खाले उद्योग धन्दा कल कारखानासँग ल्याउने हैन। मेडिसन जस्तो हब्सका कुराहरू चाहिँ छन्, मेडिकल हब्सहरू हाम्रो देशमा उत्पादन भइरहेछ, त्यसको प्रपर युटिलाइज हुनु पर्यो। र हामीले के गर्नुपर्छ भने हाम्रो देशको युवाहरूलाई कम्तीमा पनि उनीहरूको जुन एउटा सिपमूलक कार्यक्रमहरू दिने, सिपमूलक शिक्षा दिने, त्यो सिपलाई चाहिँ उत्पादनसँग जोड्ने। जब उत्पादनसँग हामी जोड्छौँ, अभियान बहस त विगतमा पनि नचलेको अगाडि, तर कार्यान्वयनको पाटो हेर्ने हो भने अझै पनि कार्यान्वयन भएको अवस्था छैन। न निजी क्षेत्रबाट कुनै त्यस्तो किसिमको कार्यक्रम सुरु भएको छ, न सरकारी क्षेत्रबाट। कसरी अघि बढ्ने त? यस्तो छ, किनभने राज्यले यसलाई व्यावहारिक रूपमा ल्याउने भनेको त राज्यले पहल गर्नुपर्छ। किनभने निजी क्षेत्रबाट एउटा संस्थाले, जस्तो भनौँ न हाम्रो संस्थाले मात्रै म लाग्छु व्यावहारिक शिक्षा दिन्छु अथवा यो भनिएका कुराहरूमा चाहिँ म लाग्छु भनेर मात्रै हुँदैन। किनभने यसलाई त नीतिगत रूपमै राज्यले एउटा स्ट्रङ पोलिसी बनाएर त्यो अनुसार अगाडि बढ्नुपर्छ। त्यहाँ ठुलो लगानीको आवश्यकता छ, त्यसमा लगानी गर्नुपर्छ। त्यहाँ अनुसन्धानको आवश्यकता छ, त्यो अनुसन्धान गर्नुपर्ने आवश्यकता छ। त्यसैले गर्दाखेरि राज्यले नै त्यो हुनुपर्छ, राज्य तहबाट नै हुनुपर्छ। र राज्य तहबाट भइसकेपछि अब स्टेक होल्डर्सहरूलाई चाहिँ कार्यान्वयनको पाटोमा लानको लागि फेरि पनि राज्यले नीति निर्देशन दिनुपर्छ। मलाई लाग्छ राज्यले त्यो खालको स्ट्रङ पोलिसी ल्याएर अगाडि बढ्ने हो। साँच्चैकै शिक्षामा आमूल परिवर्तन गर्ने खालको दृष्टि राखेर अगाडि बढ्ने हो भने मलाई लाग्छ मेजर स्टेक होल्डरहरूले साथ दिन्छौँ। भनेको अर्थ हामी जस्तो निजी क्षेत्रबाट सञ्चालित सबै खाले विद्यालयहरू, कलेजहरूले पनि साथ र सहयोग दिने वातावरण बन्छ। जब यसरी जाने हो भने शिक्षामा मलाई लाग्छ आम नेपालीहरू जो शिक्षासँग सरोकार राख्नुहुन्छ उहाँहरूले अपेक्षा गरे अनुरूपको
परिवर्तन गर्न सक्ने वातावरण चाहिँ बन्छ जस्तो लाग्छ मलाई। अब जया मल्टिपल क्याम्पसको कुरा गर्दा चाहिँ अहिलेको अवस्थामा कसरी शैक्षिक गतिविधिहरू सुचारू भएका छन् र यो क्याम्पसबारे आम अभिभावक विद्यार्थीलाई भन्नुपर्दा चाहिँ कसरी के भन्नु? जया मल्टिपल क्याम्पस वास्तवमा भन्नुपर्दाखेरि काठमाडौँको पूर्वी भेकमा रहेको एउटा उच्च शिक्षाको खाँचोलाई परिपूर्ति गर्ने उद्देश्यले चाहिँ विक्रम सम्वत 2061 सालमा सञ्चालन भएको। यसमा चाहिँ विशेष गरी जोरपाटी क्षेत्रका अथवा पूर्वी क्षेत्रका भनौँ न काठमाडौँको जस्तो सबै खाले निजी स्तरबाट सञ्चालित विद्यालयहरूका संस्थापकज्यूहरू, प्रिन्सिपलज्यूहरू र यसै गरेर भाइस प्रिन्सिपल साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको विशेष अगुवाईमा विशेष पहलमा चाहिँ सञ्चालित कलेज हो र यो चाहिँ एउटा छुट्टै पहिचान बोकेको एउटा शैक्षिक संस्था हो, शैक्षिक धरोहर हो र मलाई लाग्छ जया मल्टिपल क्याम्पस भन्नासाथ काठमाडौँ मात्रै नभएर देशैभरि एउटा परिचित एउटा संस्थाको रूपमा रहेको छ। शिक्षामा अग्रणी भूमिका निर्वाह गरेको एउटा शैक्षिक धरोहरको रूपमा चाहिँ जया मल्टिपल क्याम्पसलाई लिइन्छ र जया मल्टिपल क्याम्पसमा विशेष गरी मनकामना सेकेन्डरी स्कुल अन्तर्गत उसले के गरेको छ कक्षा 11 र 12 मा चाहिँ हामी कहाँ साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र लका कार्यक्रमहरू सञ्चालनमा छन् भने ब्याचलर लेभलमा जस्तो अप्लाइड कोर्सेसहरू विशेष गरी BCA र BBM का कार्यक्रमको साथै BSW, BASW, BA, BBS का कार्यक्रमहरू सञ्चालनमा छ भने मास्टर्स डिग्री अन्तर्गत MBS को कार्यक्रम चाहिँ सेमेस्टर सिस्टम अन्तर्गत सञ्चालनमा रहेको छ। र यो चाहिँ कस्तो छ भने मैले सुरुमा भने एउटा अग्रणी शैक्षिक संस्थाको रूपमा चाहिँ अगाडि बढिराखेको अवस्था चाहिँ छ। विशेष गरी उच्च शिक्षाको एउटा आवश्यकतालाई हैन त्यसलाई चाहिँ परिपूर्ति गर्ने एउटा संस्थाको रूपमा रहेको छ। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा भन्नुपर्दा कुनै विद्यार्थी विद्यालयको खोजीमा हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ? जस्तो अहिले ब्याचलर लेभलको कार्यक्रमहरूमा चाहिँ भर्ना खोलिराखेको अवस्थाहरू चाहिँ छ। जो +2 पास आउट भन्नुभएको विद्यार्थीहरू हुनुहुन्छ भने कम्तीमा पनि यो काठमाडौँको पूर्वी भेकमा रहेको गोकर्णेश्वर नगरपालिका अन्तर्गत वडा नम्बर 8 माकलबारीमा अवस्थित एउटा कलेज जसमा चाहिँ ब्याचलर अन्तर्गत BCA, BBM का कार्यक्रमहरूको सँगै BASW र BBS का कार्यक्रमहरूमा भर्ना खोलिराखेको अवस्थाहरू चाहिँ छ। कम्तीमा पनि त्यहाँको शैक्षिक गतिविधिलाई धेरै नजिकबाट निहालिदिनु हुनको लागि आम विद्यार्थी र अभिभावकज्यूहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। जो त्यो ब्याचलर लेभलको एउटा प्रोग्रामको खोजीमा हुनुहुन्छ नि कम्तीमा पनि जया मल्टिपल क्याम्पसभित्र आइदिएर त्यहाँको शैक्षिक गतिविधिलाई बुझ्नुहोस् र यदि यहाँलाई त्यो शैक्षिक संस्थामा पढ्ने विचार छ अथवा यहाँलाई त्यो रहर जाग्यो भने त्यसको लागि उचित वातावरण चाहिँ जया मल्टिपल क्याम्पसले त्यो म्यानेज गर्नेछ। त्यो वातावरण मिलाइदिने कुराहरू पनि म आम विद्यार्थीहरूमा चाहिँ जानकारी गराउँछु। अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। र यहाँको टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। कम्तीमा पनि यो अवस्थामा आएर जया मल्टिपल क्याम्पस र यस्तै गरेर शिक्षाको सन्दर्भमा केही कुरा राख्ने जुन वातावरण बन्यो यसको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। दर्शकबिन शैक्षिक क्षेत्रको यो विशेष कुराकानीसँगै आजको लागि कार्यक्रम शैक्षिक जागरणबाट म शान्ति गिरी बिदा चाहन्छु। नमस्कार।